Thank you.
Thank you.
श्री कृष्ण प्रणामी धर्म निदानंद संप्रदाय विशुद्ध सनातन धर्म भित्रकै एउटा अनन्य श्री कृष्ण पूर्णब्रह्म परमात्माको उपासना गर्ने वाला एउटा चाहिँ एउटा हाम्रो यो संप्रदाय भनौ यो संप्रदाय हो अनि यसमा सबै के छ भनेदेखि अक्षराधी श्री कृष्ण पूर्णब्रह्म परमात्मालाई नै टार्गेट गरेर सबै कार्यक्रमहरू हामीले चाहिँ उहाँ अनुरूप गरेका हुन्छौँ अनि हामीहरूले चाहिँ भन्दाखेरि हामीहरू चाहिँ स्वयं श्री कृष्ण पूर्णब्रह्म परमात्मा चाहिँ हामीहरू चाहिँ एउटा अङ्गनाको रूपमा छौँ भन्ने भावना हुन्छ किनकि त्यही भएर हामीले हेर्ने हो भनेदेखि यो प्रसङ्गहरू मात्र के छ भनेदेखि जो असत्यदेखि सत्यको जयको विषयमा हो जसरी चाहिँ हामीले भन्छौँ असतको माम सत जयम सत गमय तमसको माम ज्योतिर्गमय भनिन्छ हो त्यसै गरी यो के छ भनेदेखि असत्यदेखि लिएर हामी सत्यको सत्यतिर प्रस्थान गर्नु यसले हामीलाई चाहिँ यो उद्बोधन गर्दछ के भन्दाखेरि जसरी चाहिँ हामीले भन्दाखेरि धर्म कि जय हो अधर्म कि नाश हो भन्छौँ नि हो त्यही भएर धर्मको जय भयो जय हुन्छ अनि अधर्मको हमेसा नाश हुन्छ त कसरी भन्दाखेरि हाम्रो प्रसङ्ग हेर्दाखेरि जब प्रह्लादी जस्ता भक्त जो अनन्य परमात्माको भक्त हुनुहुन्थ्यो उहाँलाई अनेक कष्ट पर्यो अनेक दुःख पर्यो अनि दुःख पर्दाखेरि त्यो बेलामा उहाँलाई पूर्ण परमात्मा प्रति पूर्ण समर्पण हुनुहुन्थ्यो अनि परमात्मा प्रति उहाँलाई पूर्ण विश्वास थियो कि मेरा तारणहार जरुर पूर्ण ब्रह्म परमात्मा अथवा मेरा इष्टको द्वारा म रक्षिन्छु भन्ने उहाँलाई पूर्ण विश्वास थियो र अनि उहाँलाई पूर्ण त्यो विश्वास हुनको कारणले अनि उहाँले चाहिँ उहाँको प्रसङ्गदेखि यो प्रसङ्ग हाम्रो यो संसारमा चाहिँ यो प्रचलित लगभग विशेष रूपले यो प्रचलित भएको हो किनकि एउटा अधर्म रूपी जुन चाहिँ अधर्म रूपी उनको जो पिताजी हिरण्यकश्यप उनले धर्मको नाममा केही पनि उनले विश्वासै गरेको थिएन परमात्मा सर्वत्र हुनुहुन्छ परमात्मा सर्वत्र हुनुहुन्छ भनेर उनले विश्वासै गरेको थिएन तर त्यो भक्तलाई पूर्ण विश्वास थियो होइन भक्तलाई पूर्ण विश्वास थियो मेरो परमात्मा सर्वत्र हुनुहुन्छ भनेर अनि त्यही भएर अन्तिममा के छ भनेदेखि जहाँ पनि उनलाई आपत्ति पर्यो त्यो बेलामा अनि परमात्माले उहाँका रक्षा गर्नुभएको छ अनि त्यही भएर अनि हेर्ने कसुरको द्वारा अनेक त्यस्ता खालका चाहिँ नाटकहरू भए अनि त्यसमध्येमा प्रह्लादजीलाई पनि के छ भनेदेखि अग्निको ज्वालामा जलाएर भस्म गर्ने यस्तो खालको कर्तुत समर गरियो तर त्यसमा के छ भनेदेखि परमात्मा स्वयं परमात्मा प्रति उहाँ समर्पण हुनुहुन्थ्यो अनि त्यही भएर परमात्मा प्रति समर्पण हुनको कारणले उहाँलाई बाल बाँका केही पनि हुन सकेन किनकि जुन चाहिँ हिरण्यकश्यप त आफ्नै खुकु भनौँ होइन उहाँलाई भने भगवान् ब्रह्माजीको द्वारा चाहिँ वरदान प्राप्त थियो कि एउटा भनिदेखि उहाँले एउटा यस्तो यो सल छ नि सल प्राप्त गर्नुभएको थियो वरदानको रूपमा कि तिमी जहिले पनि यो सल ओढेर बस अनि तिमीलाई के छ भनेदेखि कोही पनि तिमीले न तिमीलाई जलाउन सक्छ कसैले तिमीलाई न तिमीलाई केही पनि तकलिफ हुँदैन भनिदिएको खालको थियो एउटा एउटा वरदानको रूपमा एउटा सल मिलेको थियो भनेर हामीले किंवदन्तीहरू हामीले श्रवण गरेका छौँ त्यही भएर अब प्रह्लादजीलाई के छ भनेदेखि उनको पिताजी आज्ञा हुन्छ सुहाई खेल जाऊ।
स्वरूप परा कृष्णवती पुरवानी रखितम लीलानी जगिहार स्वरूप परा कृष्णवती पुरवानी रखितम लीला शक्ति परम।